तेरिका चिन्ता नल्याउन, अमङ असको भिडियो हाल्ने हो क्या। खेल्ने खेलाडीहरू अहिले जम्मा गर्दै गरिरहेको अवस्था छ। 10 जना पुग्यो भने अनि माकडा इम्पोस्टर बनेर सबलाई मार्ने हो। उरी उरी उर्नै मिल्दैन होइन, त्यसमा त पाँच खाँच गर्छ त्यसमा। ओइ त्यहाँ अगाडि एकजना, आ हा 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 हा, झर्ने त्तिकै टक्क एक सिकार देखियो। टक्क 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 टक्क, होइन सिकारलाई पहिला सिकार गरिहालौँ। छ रोड पर पर झरे जस्तो देखियो त्यो। ओके लुक्स भाया रोजुकाले, थ्याङ्क यू सो मच फर हेलो फुर्के। तिहारमा हजुरसँग मिटअप गर्न धोएको छ अरे, गराउँला नि ब्रो, किन चिन्ता गर्छु। गाइज रोजुकाले किन्दो छ। ओइ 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 मान्छे, यो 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 यसले भर्खर नगर्यो डिएकोलाई। ओइ किल चोर्न लाएको थिएँ, मारिदिएको, झन्डै किल चोरेको भे त्यसको। आम्बो सोल्टी दामी दामी, ढोलाइदिन्न त आइदियो त्यसको टक्ली छाम्ने हुन्थ्यो नि। आउँदैन त प्रकाश तामाङ, वेलकम बिग सर टट्टियो। अशोक गौतम बिग सर टट्टियो। एमपीको बोली धेरै हट्दैन त ल, धेरै छैन, झोलै देखेन, युएमपी पनि गोली हटाएन। M16 वाला यहीँ छ कि कता गयो त्यो? स्मोक आने त कसले हो? आऊ न केटा, यसलाई यसलाई मारेर पठाइदिउँ, लबी पठाइदिउँ, अनि चिङ्गालाला पाराले चिल पारा लुटौँ ल। 40 सुभाष सबल, 40 ल बिग ल 14 and 4K फ्यामिली, थ्याङ्क यू सो मच सुभाष सबल ओपी इन द च्याट। कार 98 रहेछ त त्यहाँ। यो माकडा M16 वाला त्यो क्याम्पिङ गरेर बसिसक्यो यार। ऊ यतातिर छ, त्यही अगाडिको त्यो डबल हाउस छ नि त्यहाँ। बत्ती गइदिएर ल, उहाँ आइदिए आउँछु सुरु पनि कुदिरहेछ भनेको त बत्तीको घर हेर्छ स्क्याम बोल्ने स्क्याम। कता यो घरमा छ, यो घरबाट जाऊँ न जाऊँ। भाग्यो क्या अब त्यो त, मलाई त साउन्ड साउन्ड त केही सुनेन, मलाई त्यस्तै त्यस्तै लाग्न थाल्यो त्यो, भाग्यो जस्तो शङ्ख लाग्न थाल्यो। M16 त छ, माकडफलाई हानिन्छ। ठिक छ रे यार, पुटिनसँग टिक्दैन भैया। तिनीहरू जम्बी जम्बी मार्न गयो, जम्बी मार्न रोख रोख, अहिले जम्मी मार्न देऊ न, अनि ट्याक्क मार्छन् दुःख तिनीहरू गर्ने काम गर्ने कालु। लोट्यो बाइक, लोट्यो जा, हामी जम्बी मारेर जङ्गलतिर लगाउँला। कहाँनिर त्यही त छ त, त्यही त भनेर भाइ टिक्दैनस् के, टिक्दैनस् के भाइ, कहाँ भेक्टर ल्याएर लड्न आएर हुन्छ। डिपी पनि रहेछ सोल्टीसँग सोन चाहिँ। अब अब केटा गएर गएर त्यो उसलाई जमिला हानु, बसलाई हानु। नयाँ आएको भूतको गेम रे त्यो, इन्फेक्सन मर्ड होला त्यो, कामै छैन केटा यार, मजै आउँदैन के, हावा आएको मलाई इन्फेक्सन भएको, एउटाले छोइदियो कि इन्फेक्सन, आफू इन्फेक्सन भयो भने मलाई मार्नै सकिन्न। जम्बी का जम्बी गेम खेलै खतम, जम्बी हुने जम्बी नहुने भयो भइदियो भने अलिक केही हुन्थ्यो नि होइन। नन स्टप जम्बी भएपछि कसलाई खेल्न मनपर्छ, हामी जम्बी हो माकडा पुटिन हो यार, पुटिन डन धोस्तै फान। अब यो 6 फुटको यो 7 फुटको जम्मीलाई हानौँ पहिला माकडा,
यसको चेलाहरूलाई नछु है, यसको चेलाहरूलाई यसलाई मार्न लागेको थाहा पनि हुँदैन। यसलाई बोलाऊ यता, पहिला ओ यता आइज हामी आयो। ओ जम्बी ओ बस कम कम हियर, आयो आयो बा बस आयो। तँलाई फसाए थियो क्या, हामी फसाए थियो रे बबुआ। गोली सक्यो, यसलाई गोल गोल घुमाउँछु। झुक्काइदिएँ यसलाई मैले। आ हा दामी। अब यसको चेलाहरू लान, यसको चेलाहरू लान मा कडक्स। नाच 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 हो नाच नाच। ओइ ओइ यसको यसको उसले ड्यामेज दिन्छ। घरासी समातेर हान्छ यो मोटे मा कडक्स। यिनीहरूको फर्सीको टाउको किन भइरह क्या महाकाडस? त्यही सङ्खल त्यही बसले यार यिनीहरूलाई यत्तिकै जमिनबाट निकाले हो जस्तो लाग्यो कि, जमिनबाट निकाल्यो आजले फर्सीको टाउको। फर्सी हुन्छ नि त गाउँघरतिर जताततै, त्यही फर्सी लगाइदियो टाउको जस्तो बनाइदियो। यिनीहरू आफू मक्ख परिरहन् बसले महाकाडस यिनीहरूलाई युज गरेर भन्ने थाहै छैन होइन। ग्रो अप हुनु पऱ्यो कि अब जम्बी पनि। कसो डोङ रूपलाल वेलकम बिग सर, आकाश ब्रो चन्द्र वेलकम बैक सर टू यू, आकाश खडेल वेलकम बैक सर टू यू। अरे बाप रे हामी बेरली लग्छौँ, बेरल बेरल बोल्नु पऱ्यो, बेरल बेरल गन। ए यो स्कोप लिनु पऱ्यो, कहाँ फिलेर हानिसकेछ नि त यार केटा। को थियो कहाँ टिक्छस रे भाया, टक्ली खाया लबी गयो। अब अङ्कु गोली मङ्गु गोली किन फाल्ने होइन, दुई गोली गयो एक किलो आयो। रातलाई बोट हानेको निकै मनपर्छ। त्यो बाइकवाला कुले हानेको यता होइन त उयो, अरू जम्बीलाई पनि मार्न जाउँ न, मजा आउँछ जम्बी मार्न पो मजा। ल ल ल मासु खान्न पाएर सुके जस्तो लागेको छु यार। यो मुला यो लुगा यार सुकाउँछ यार, यो सिसाको लुगाले सिसाको लुगाले। लाइफ ड्यामे सुजित थापा 20 स्टार, निरु गुरुङ 10 स्टार, विक्सर टट्यु। अनि फेसबुकमा 300K पुग्नलाई छ, 81 पुगेछ, ल 82 पुग्नलाई छ। सबले फलो गरौँ सेयर गरौँ है त फेसबुक पेजमा पनि, फेसबुक पेज 4K गेमिङ नेपाल, इन्स्टाग्राम 4K गेमिङ नेपाल, होइन फेसबुक ग्रुप 4K गेमिङ नेपाल, जताततै है त चहल पहल दिने गएको छ। टिकटक 4K ए टिकटक छैन, अरे गाडी भएकोतिर लाग्नु पर्यो नि, कहाँ गाडी नभएकोतिर लागेर हुन्छ त्यहाँ भन्दा यहाँ हुन्छ नि, ग्यारेजमा भएन भने सकेन, यहाँ त बाटो घाटो अलि अगाडि यता दायाँ बायाँ जताततै हुन्छ। हेर न यो माया काडा पुरै तु टर्कै देखिने अरे, सिसावाला लुगा टर्पको काँचुलीवाला लुगा जस्तो देखिने। ए किने एक्लै त्यहाँ गएको, अहिले उता नलाग्ने अरे हान्छन् चारजनाले अनि थाहा पाउँछ महाकडस बस। लुक्छ लुक्छ फुट स्टेप आएर चारजनाले थाहा पायो भने लुक्छ कि, अनि उरी उरी हान्छन् फेरि अझ त्यो अझ नक गऱ्यो भने एक्लै देखेँ नि त तौवा खाइन्छ नि सोल्टी, थाहा होला नि त्यो तौवा मुक्का तात तातो। अननाउन गेमर थ्याङ्क यू सो मच फर सब्सक्रिप्सन। यहाँ अन्त सबले यसरी झप झप सब्सक्राइब गर्नु पऱ्यो, अनि टक्कसँग 14K फ्याट पुऱ्याइहाल्ने है त, 700 गिभ अवे गराउँला डेडली हाले। बट हो ल यहाँनिर ढोकौ न, अम्ले हान्नु पऱ्यो टक्क टाढाबाट।
बस बस छोड़ दे के मरे होला ने रे मल त ना आने को ति होला न देख म सन 3 किल छदै छ ओए प्ले जोन मा न रो रेड जोन मा नक भयो के हो ल सोल्डियर गठै ठीकै छ सर रेड जोन न देउ न अबे दुई जना पो नक भा त परे परे भने लागे जम्बी आनौ न जम्बी जम्बी अम छम चलाउन पाउलौ त केडा तिमीले अम गुर्जा ओए त्यहाँ डरप पनि रहेछ यसको चेलालाई ना आन है त्यो 8 फुटको त्यो उलाई मात्र आन त्योलाई भूतलाई के रे बोसलाई मात्र आन यहाँ त आइसकेको छ कि जस्तो लागेर अलरेडी मार्दैछ कि जस्तो लाग्यो जम्बीलाई यहाँ तर यो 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 त ठिकै बना यार पहिला यस्तो मजा आउँथ्यो यार चार चार्ज भन्दा त यही ठिक छ चार्जमा कति धेरै आउँथ्यो यहाँ त कोही आउँदैनन् जम्बीसँग जम्बिया अहम आ गए रे भयो इधर आ जा यसको चेलालाई नआन है चेलालाई नआन ओ यसले ढुङ्गाले अन्नलाई भाग अब यसको चेलालाई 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 के आइन दादा ओइले ओइ यो नाचेर मलाई ड्यामेज दियो गुर्जा सुर्जा लिए यार के डरले ल बस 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 जम यार मैले गुर्जा लग्यो भनेको एक एम्प उठाइछ अच्छा गुर्जा पुग्यो र हैन ब्रो ठीक छ ठीक छ मैले एम्प खोज्नु पर्ला म त ओमको एम्प चाहिँ गुसो ओम ओमको ओम लिगे नौ तिमीहरुले कसँग मैले छ मैले ओमको गोली मात्र उठाइदिएको गोली चाहिँ मसँग आएछ एरिया बनाउनलाई त्यो ढुकेर बस्नु पर्दैन पसा तिरिक्क मुटिदिए पुग्छ ल महाकाडस ल महाकाडस ओ बचाउ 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 या पिपीको कमाल हो यो सब ए पुरोनेस देखाउन खुट्टिँदाखेरि यस्तो हुन्छ त्यही भएर पुरो खुट्टिने होइन जे छ त्यही थ्री एक्स लौ केटा यहाँ कसलाई चाहिन्छ पुरो खुट्टिँदाखेरि एफपिपी स्याफपिपी गरेर महाकाडस धन्नै गएको है स्वास्थ्यको लागि हानिकारक छ बस जे छ त्यही खेल्ने सिधा सिधा त्यो गाडी आउँदैछ क्या हो ऊ गाडी अरे बाबुआ बचेर कहाँ जान्छ रे तिमी दुईटा गाडी दुईटा गाडी लडिरह आना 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 कहाँ टिक्छस् रे भाइ सुतेर हुँदैन कि सुतेर हुँदैन पुटिनको छरुवा छरुवा हो किस्मो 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 गोर्जा अन्नलाई रामा कडक लेयर एम्फो त होला नि हेर त कहाँ छ गोर्जा याम्फो ल्याउन कोसँग छ माकडक गोर्जा पनि तिमीहरू याम्फो पनि तिमीहरू सबै चलाउनेमा यहाँ ल्याउ मैले चलाइ छैन ए होइन सप्रेसरको गोली मेरो कम्पनसेटर गएको यार सप्रेसर यार छ यार गोर्जा चलाउनु पर्छ क्या यहाँ रहेछ कम्पनसेटर भनेपछि अब हामीसँग खतरनाक के भयो यसलाई हाने छैन होला र यिनीहरूले
खाने ए अलग ल ल ये सही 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 नहीं नहीं यो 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 करने ही नहीं यो करने काम है किने एफपीपी करने को तो टीपीपी खेलने 28 जना अलाइव है ना अट्ठाईस जना अलाइव से जम्मा यार रे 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 ओ या या यहाँ को जम्मी लाई मारने यहाँ को जम्मी ले के दी दे दिन यार मले झाल लाग से जम्मी काम खाने गोली खर्च करे गोली खर्च करे मंदरे मला ये फोकट को ये जम्मी रन ये ना गुबारा सुबारा उखले रहे सु गाड़ी में टंगा ने मिलने वाह कर दे उम्र सके फिर ये उड़ा हरे वाह कर दे उम्र सके वही क्या डा रोको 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 रो, ये गाड़ी लेम खतरा स्कैम कर रहा हूँ स्कैम कर रहा हूँ स्कैम कर रहा सब लाई बस झर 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 मैं कड़स गाड़ी ले रहा हूँ सब झर हैं फिर एटा गाड़ी लिया मैं कड़स पूरे गाड़ी नहीं हमारे स्कैम बोते क्यों ले छैन गाड़ी नहीं उचालेर ल्याउनु पर्ला जस्तो चलाएर ल्याउने हो के केटा गाड़ी बोकेर ल्याउने होइन के त्यसैले दुईजना होइन कि एकजना अन्त तिनजना होइन कि यन्त शैली होइन डक्कसँग यो घरमा गाडी छ रे यो घरमा गाडी छ रे मुन्छे छ कि छैन यो घरमा मुन्छे छैन जस्तो लाग्यो ओ मान्छे सुत्यो यहाँनिर टक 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 सुत्ला सुत्ला ओइ सुत्ला अलरेडो सुतलास मा कडक आ ठीक छ श्रे भाइ पुटिन छ सुत्दिरा मा कडक सर ओम सम छ त ए ओम त घुइया भयो म बिक्छ के आज ओली अरे यो जम्बी वालामा इनेले नि दोस्तै आन रहेछ त सोल्डीहरु नि कडै खेलाडी रहेछ के तर के गर्ने पुटिनले देखे के सुतिरहेको कहाँ थिए सुत्न दिन्छ हौ पुटिनले अगाडि त्यसरी नगरौँ कि गाइज न ओइ यिनीहरूले त धोस्तै आने छन् त तल तल यता उता पुरै एनिमी हो एनिमी हो लङ रेन्ज फाइटमा त झन् पुरै धोस्तै खान्छन् आयो रे आयो गाडी आयो रे टुक टुङ टुक टुङ गाइस त्यहाँनिर यो नि त शैली होइन टक्क केटाहरूसँग सबैसँग मालै माल भयो क्या अब खतरा खाले आहा यो फ्युल क्यान छ त एउटा बोक न त्यहाँ अघि चाहिँ फ्युल क्यान फ्युलै छैन भन्दै थियो त तिम्रो अब उही कहाँ नि हो र ओहो हो हो जान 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 ओछो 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 इलान उलाइ छ हैन हैन इलान चुसन चुस गाडीमा बसेर चुस हाने त चोरले हान्यो त यार उठिसक्यो यार रोखिन होला चर्चीमा चर्चीमा गएर जानु होला चर्चीमा ए फ्युल छ कि छैन हाल त एउटा यो नयाँ केटाहरू फ्युल बोक्यो कि फ्युलै टिप्दैनन् मायाकड खालि एमो ठुचिरह हुन्छ अहिले एमओ हाल्नु नि त्यहाँ तेल तेल सक्यो अनि आओ भाइ तिमी हो नाइ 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 डोन्ट ट्राई टु किल अस फ्युलै साइड बे ताक्दैन त मुन्डी निकाल टग्ली छामौ टग्ली छामौ टग्ली छामौ न टग्ली टग्ली लेभल टूको रहेछ छामे यसको बिस्तारै बिस्तारै चित्त नलिकन अहिले टग्ली हान भेस्ट हान अनि त्यसो लास्टमा केही नबसी जाने हो कि
ल अर्कोले माया काडस आमले पड्काउँदैछ त्यहाँनिर। ओ त्यो रिभाइभै पाएन यसको मतलब त्यहाँनिर गएर हान्दिम रिभाइभै पाएन सोल्टै सोल्टै रिभाइभै पाएन अहिलेसम्म। टक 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 ओइ टक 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 त होइन पछाडि सक्यो त्यहीँ छ त्यहीँ छ एउटा पट्क्यो ओए दुईटा पट्क्यो ल दुईटा मर्यो तल हाम फालेको कहाँ टिक छस् रे भाया पुटिनले हान्छ मेटिनेरी छाया यो नि त शैली होइन बमले टक पुटिनको बममा छ डम यो हो क्या शैली। यत्तिकै सन्दीप ब्रोसँग खेल्या मान्छे हो नि त यार अलिकति बुझ्नु पऱ्यो नि सन्दीप ब्रोसँग खेल्या मान्छे त्यो नि सन्दीप लामी छाने के होइन क्रिकेट आनी अब यसो केही होला जस्तो लागिरह मलाई जिन्ला थ्याङ्क यू सो मच फर सब्सक्रिप्सन बिग सर टट्टी क्रिकेट अनि यसो होइन बलिङ गर्ने अवसर भाया टग्ली छामौँ न टग्ली कहाँबाट छाम्यो बाबा टग्ली छामौँ टग्ली छामाउ तै होइन सन्ने माया कडक मेरो साथलाई टग्ली छामाउ यार टिक्दैनन् के पुटिन इरङ्गलको पुटिन हो नि त यार त्यतिकै हुन्छ न तिन हेडसट नन स्टप के भिचा एक दुई मिस खान्छ त्यो त होइन अब मिस त खानु परिगयो नि त होइन गेम हो होइन गेमको नियम पनि होइन नत्र ह्याकर भन्छन् के केटा त्यही भएर यसो जानी जानी यसो मिक्स के भन्छ त्यसलाई एक्सपोज हुनु भएन कि होइन यसो मिस गरे जस्तो गर्नुपर्छ कि होइन फेरि ह्याकर भनेर एक्सपोज गर्ला नि फेरि विभिन्न गेमरहरू एक्सपोज भइरहन्छन् समय समयमा ओ हान्दियो टग्ली चाल्यो त फेरि अलि बढी बोलिएछ के हो यार टग्ली ल्याऊ त फोर्टी पुऱ्याउ तिम्रो लेभल थ्रीको रहेछ रेडी भएको त यार मा इज्जतको भाजी पाला गर्छ एक झड्कामा त्यही एकछिन पछि हान्नु नि यार बोलिसकेका थिएन यार बोलेरै सकेका थिएन डाइलगै सकेका थिएन ओए नाइस फेरि भेस्ट हान्यो भेस्ट हान्यो यहाँबाट त्यो नि खत्रै रहेछ कता हान्ने सोह्र सयको लगाउन निधार लगेर गएपछि त टिका लगाइदिइहाल्छ नि दसैँ हो यता उबर म दिन्छु म छु नि आइम हियर कति खतरा हानिदिएको फेरि टग्ली सब टग्ली भेस सब गयो त बे टग्ली टग्ली सग्ली हिलिङ सिलिङ सब गयो एउटा दिएँ मैले फर्स्ट ना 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 पछाडिबाट आउला है फेरि पछाडिबाट खट्टा टाउको देखाउने होइन यहाँहरूले के किन बाटो हुने यहाँ चलाउने यत्तिकै बस्ने थाहा पाइसकेछ ए यार चारजनाले हान्छ महाकडस एकैचोटि ओ यता पनि आइगो कहाँबाट घरमा आइसक्यो त कहाँ घरमा पछाडिको के भयो टग्ली होला त्यसको टग्ली के भयो टग्ली र भेस्ट त त्यहाँ छ त यार
रोखै म गाडीमा एउटा तेल हाल्दै गर्छु। रातै बनाइदिए यार। कहाँ गएछ पछाडि? त्यहाँ त चोरहरूले तिनीहरू जोनमा आयो यता अगाडिको घरतिर आयो घरतिर आयो भे तिनीहरू यार अघि अघि प्ले जोनले गयो एउटा एउटा प्ले जोनले नक भएको थियो त यार कहाँ गयो त्यो ओइ केटा तिनीहरूलाई ऊ यहाँ गएर ऊ गरौँ तिनीहरूलाई यता आउनै त नदिउँलाई बुझ्छ हो सर निकेश ब्रो वेलकम बेक्स त थियो बस त यो घरमा गएर लुटौँ पहिला होइन हिलिङ सिलिङ यताउता के के छ माल मेटेरियलहरू लुटौँ अब जामिन केटा हो मेरो कस्तो पिङ धेरै आयो भने यो डबल ग्रिनमा आइसक्यो कि जस्तो लाग्यो टिएक्सले हाने एउटालाई यही हो यही हो टिएक्स यहीँभित्र छ यहीँभित्र हो र खोइ केटा त्यो ग्रिन हाउसको माथि चढ्न पायो भने त्यो कता कता यो घरको माथि जानलाई लड्यो यहाँभित्र लड्यो लड्यो ओ यो दामी ए मलि आना छ है मैले एउटा ऊ त्यहाँ घरमा खायो महाकाडक्स अघि हान्नुपर्ने कहाँ ठिक छस् रे भाइ फुटिङ डनसँग त्यही त हानेको अघि तिनीहरूले कहाँ छ भे अरू एउटा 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 अझै छ यिनीहरूको टिम एउटा यहाँ कहाँ छ कि एउटा भए तिनीहरू अलडेड भयो र यहीँ रहेछ यार नक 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 लास्ट वान लास्ट वान यो त होइन जस्तो लाग्यो भे यता छैन जस्तो लाग्यो मलाई कहाँनिर छ कहाँनिर रोख रोख जोनले त्यसलाई आउँछ आउँछ त्यो भाइ टिक्दैन पुटिनसँग भाग क्याक पिरोलिन होइन यु हेटिन ल माया काडा